वेलकम ब्याक अगेन. अब आजको चाहिँ मेरो ब्लग रहेको छ हाम्रो यो ललितपुरको मुक्तिनाथ गाइज है. अब नि लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु. अब दिउँसोको म बिहान लगाइसु रातको समयको यो हेलो हेलो गाइज वेलकम ब्याक अगेन. अब आजको चाहिँ मेरो ब्लग रहेको छ हाम्रो यो ललितपुरको मुक्तिनाथ गाइज है. हाम्रो यो मेरो घरभन्दा मुनिपट्टि छ यो मुक्तिनाथ चाहिँ होइन गाइज. अब म आज त्यहीँको गएर भिडियो बनाउनु लागिरहेको छु. धेरै साथीहरूले चाहिँ यहाँ घर नजिकको मुक्तिनाथ पनि भिडियो बनाउनु भनेर धेरै अफर गर्नु भएको थियो. अब म अन्त व्यस्तको कारणले गर्दाखेरि भिडियो बनाउन सकिनँ. त्यस कारणले आज चाहिँ मैले मेरो घर नजिकको हाम्रो ललितपुर मुक्तिनाथको भिडियो बनाउनु गइरहेको छु गाइज होइन. त्यस कारणले चाहिँ म आज त्यहाँ गएर भिडियो बनाउँछु अनि तपाईँहरू पनि देखाउँछु. तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ. आज जनै पूर्णेको दिन हो गाइज होइन. जनै पूर्णेको दिन हो. तपाईँहरू पनि आएर यसो मजाले हाम्रो यहाँ अब तीर्थस्थलमा आएर दर्शन गर्न सक्नुहुन्छ. अब धेरै टाढा छैन गाइज. तपाईँहरूलाई आउनलाई सजिलो लोकेसन भने ग्वारको चोकबाट आउन सक्नुहुन्छ. साड्रो बाटो चोकबाट आउन सक्नुहुन्छ. साड्रो बाटो रोड चोकबाट आउँदाखेरि चाहिँ तपाईँ हाम्रो यो हात्तीबन हर्सिद्दी ठैब हुँदै ठैबेबाट भित्र छिर्ने हो गाइज. ठैबेकोबाट लगभग 2.5 किलोमिटरको रेन्जमा छ हाम्रो यो गोदावरी मुक्तिनाथ ललितपुरको होइन गाइज 108 धारा. अनि यता ग्वारकोबाट आउनुहुन्छ भने ग्वारकोबाट हाम्रो इमाडोल सानगाउँ स्कुल चोक हुँदै यहाँबाट छिरेर सानगाउँ हाम्रो यस यता बिसुन्डोल शङ्खादेवी हुँदै मुक्तिनाथ दर्शन गर्न सक्नुहुन्छ. ल गाइज अब हामी चाहिँ त्यहाँ जान गइरहेछौँ गाइज है. म त्यहाँ गएर अब तपाईँहरूलाई भिडियो खिचेर अलि देखाउनेछु. अब आजको हाम्रो बिहानको आज जनै पूर्णेको दिन पनि हो गाइज स्पेसल्ली. त्यस कारण तपाईँहरूले म त्यहाँ गएर भिडियोहरू देखाउँछु गाइज है. त गाइज खरी पनि जान्छु भनेर हेर्नु यसरी बाइक चढेर भइहाल्छ गाइज. तर म उसले लान्न. अब म चाहिँ जान्छु. अब त्यहाँ गयो भने अब त्यहाँ कुरोहरू लाने कुरो हुँदैन त. अब मन्दिर जस्तो ठाउँमा होइन. त्यस कारण खै लौ हो हजुर है. अब नि लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु. अनि तपाईँहरू पनि धर्म कर्म गर्न होइन. अब तपाईँको बुवा मम्मी होइन आफन्त इष्टमित्र हजुरबा हजुरआमालाई पनि यहाँ ल्याएर दर्शन गर्न सक्नुहुन्छ गाइज. अब मेन मुक्तिनाथ त उहीँ छ टाढा छ गाइज होइन. अब उहाँसम्म जान नसक्ने मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ दर्शन गराउन सक्नुहुन्छ. तपाईँको बुवा मम्मी हजुरबा हजुरआमाहरू होइन सबैले लिएर आएर यहाँ दर्शन गराउन सक्नुहुन्छ गाइजहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ गाइज. ल अब भिडियोलाई एकदम फुल्ली सपोर्ट गरेर चाहिँ आफ्नो साथीभाइ इष्टमित्र आफन्त नातिदारहरू सबैले सेयर गरेर हेर्नुहोस् होला गाइज है. त ल गाइज हामी मुक्तिनाथ आइसक्यौँ. अब हामी सरर मुक्तिनाथ गएर दर्शन गरेर अब त्यहाँ 108 धारोमा नआएर तपाईँहरूलाई देखाउँछौँ. अब भिडियो चाहिँ स्किप गरेर नहेर्नु. फुलवाज गर्नुपर्छ तपाईँहरूले. यो भिडियो चाहिँ एकदम धर्म कर्ममा एकदम इन्ट्रेस्ट राख्नुपर्छ गाइज. ल हेर्नुहोस् है. अब म सरर गएर मजाले मुक्तिनाथ दर्शन गरेर 108 धारोमा नुहाएर तपाईँहरूलाई पुरै फुल भिडियो देखाउँछु. त्यस कारणले चाहिँ भिडियो चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला है गाइज. ल अब मेरो मुक्तिनाथ दर्शन स्टार्ट भइसक्यो. अब सरर भित्र गएर दर्शन गरेर तपाईँहरूलाई देखाउँछु. ल गाइज आज हाम्रो चाहिँ मुक्तिनाथ दर्शन है गाइज. जनै पूर्णेको दिन त मुक्तिनाथ दर्शन. के छ बहन्त हाल खबर? होइन यहाँ हो कि के छ खबर? ठिक छ बहन अलि गरौँ है. अलि हामी त दर्शन पनि गरौँ है. पहिले नुहाएर आउँ. ल गाइज अब हामी चाहिँ यहाँ मुक्तिनाथमा चाहिँ नुहाउन लागिराखौँ गाइज. अब हेर्नुहोस् होइन बिहानको मौसम छ. आज जनै पूर्णेको दिन पनि हो. त्यही भएर चाहिँ अब हामी यहाँ पहिला 108 धारोमा चाहिँ हामी अब नुहाएर चाहिँ अगाडि बढ्छौँ गाइज है. ल बिस्तारै आइहाल्छ. अझै भित्र मिलेर ए भित्र उचिलो रहेछ है.
कस्तो छ यहाँ मुक्तिनाथको चिसो पानी एकदम पानी छ होइन सेकेन्ड मुक्तिनाथ पर्छ तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ यो ललितपुरको ढुङ्गेसाउ भन्ने ठाउँमा छ गाइस लोकेसन कन्फ्युज भयो नि गुगल म्यापमा हेरेर आउन सक्नुहुन्छ तपाईँहरू पनि आएर मुक्तिनाथ दर्शन गर्न सक्नुहुन्छ क्या हिजो हेर्नु 108 दादा हामी टिका टिका लगाउँछौँ गाइस यहाँ गुरुजी हुनुहुन्छ गुरुजीले टिका लगाइदियो हुनुहुन्छ हाम्रो गाइस हामीले चाहिँ अब हाम्रो टिका लगाएर अडेको अब हाम्रो टिका पनि लगायौँ यसै गरी हाम्रो मुक्तिनाथको दर्शन पनि सकिन्छ अब यसै गरी तपाईँहरू पनि आफ्नो इष्टमित्र आफन्त दाजुभाइ दिदीबहिनी हजुरबा हजुरआमाहरू सबैलाई खबर गरी जानकारी गरी यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ यो सेकेन्ड मुक्तिनाथ हो अब मेन मुक्तिनाथ जान नसके पनि सेकेन्ड मुक्तिनाथमा आएर भयो भने दर्शन गर्नुहोला गाइज अनि तपाईँहरूलाई मैले यो भिडियोमा धेरैचोटि लोकेसनको विषयमा चाहिँ मैले रिपिट गरिरहेको छु यो कुरा चाहिँ एकदम माइन्डमा राखेर ख्याल गरेर तपाईँहरू यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ मेरो यो भिडियोलाई सक्दो सेयर गर्नुहोला गाइस अब म बेलुकाको तपाईँहरूलाई हल्का कस्तोको झिलिमिली कस्तोको रमाइलो हुन्छ बेलुकाको हल्का क्लिप्स लिएर आउँदैछु गाइस अब बेलुका म यही फुटेजमा हल्का एड गर्छु अनि तपाईँहरू हेर्नुहोस् न अलि दिउँसोको टाइमिङमा यस्तो हुन्छ रातिको टाइमिङमा चाहिँ अलिकति रमाइलै हुन्छ गाइस ल गाइस यो बेलुका रातिको झिलिमिली हो रातिको नि अब मैले छोटो मिठो भिडियो ल्याएको छु यो पुरै हेर्नु होला गाइज हेर्नुहोस् कि अब हामी भित्र इन्ट्री हुन लाग्छौँ यसो बाहिरबाट म खिच्छु यसको भिडियो अनि हेर्नुहोस् न ल रातको समयमा एकदम रमाइलो छ गाइज तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ हेर्नुहोस् है एकदमै रमाइलो छ हेर्नुहोस् मुक्तिनाथ
अब यो सेकेन्ड मुक्तिनाथ हो, यो चाहिँ सेकेन्ड मुक्तिनाथ चाहिँ हाम्रो यो ललितपुरमको गोदावरी ढुङ्गासँग भन्ने लोकेसनमा छ गाइज। तपाईँहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ गाइज। हेर्नुहोस् रातिको समयको पनि मैले तपाईँहरूलाई छोटो मिठो भिडियो खिचाएको छु, यहाँ आरती पनि हुन्छ गाइज। अहिले बेला भएको छैन, रात पर्दैछ गाइज। अहिले चाहिँ लगभग लगभग यो 7 बज्न लागेको समय छ गाइज। ल हेर्नुहोस् ल गाइज, यो रातको समयको यो मुक्तिनाथको भिडियो गाइज। हेर्नुहोस् रातिमा चाहिँ एकदम रमाइलो झिलमिली हुन्छ गाइज। अझै बेलुकासम्म बस्नुपर्छ, यहाँ आरती पनि हुन्छ गाइज। हेर्नुहोस् यो रातिको समयमा चाहिँ यस्तो हुन्छ गाइज। ल हेर्नुहोस् ल, भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू यो भिडियो सक्दो सेयर गर्नुहोला। अनि अब मुक्ति जान नसक्नु भएको वृद्ध होइन, हाम्रो बुवा मम्मी हजुरबा हजुरआमाहरूलाई तपाईँहरूको होइन सबैलाई सेयर सक्दो सेयर गरेर उहाँहरूले पनि यहाँ लिएर दर्शन गर्न सक्नुहुन्छ होइन। अब कति मान्छेहरू त मुक्तिनाथै जान धेरै नै कोसिस गर्नु भएको हुन्छ तर जान सक्नु भएको हुँदैन। अब सेकेन्ड मुक्तिनाथमा आएर भयो भने दर्शन गर्न सक्नुहुन्छ। अब काठमाडौँ भक्तपुर ललितपुरको मान्छेहरूलाई चाहिँ एकदमै एक्ज्याक्ट लोकेसन पनि नजिकै छ। आउट अफ भ्यालीहरूको लागि पनि अब त्यस तपाईँहरूले टाइम म्यानेज मिलाएर आउन सक्नुहुन्छ भने दर्शन गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ आजको यो अनि तपाईँहरूले यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू तपाईँहरूले मलाई मेन्सन गर्न सक्नुहुन्छ। अब यस तपाईँहरू पनि सबैजना हेरेर आएर दर्शन गर्नुहोला। अब यति भन्दै भन्दै मैले अब मेरो आजको भ्लग यतिमै सिद्धाउन चाहन्छु। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो सक्दो सेयर गर्नुहोस् अनि लाइक सब्सक्राइब मेन्सन गर्न नबिर्सनुहोस् है गाइज। धन्यवाद।